हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 को फिजिक्सको वेव्स एन्ड अप्टिक्स भन्ने युनिटको एकस्टिक फेनोमिना भन्ने च्याप्टरको बिट्स भन्ने एउटा टपिक स्टडी गर्न गइरहेछौँ। यो च्याप्टरको यो बिट्स भन्ने टपिक एउटा इम्पोर्टेन्ट टपिकको रूपमै पर्छ। यहाँबाट कहिलेकाहीँ लङ क्वेसनहरू पनि सोधिरहेको हुन्छ र यहाँबाट न्युमेरिकलहरू र सर्ट क्वेसनहरू पनि कहिलेकाहीँ बनाएर दिइरहेको हुन्छ। सो लेट्स गेट इन द टपिक। के हो त बिट्स भनेको के हो भनेर बुझ्नु पर्दाखेरि यसको डिफिनेसनबाटै हामीले लगभग टोटल्ली नै क्लियर भन्न सकिन्छ। के हुन्छ, सपोज टु साउन्ड वेव्स छ हामीसँग, ठिक छ, टु साउन्ड वेव्स छ, दुईटा साउन्ड वेव्सहरू छन् हामीसँग र तिनीहरू चाहिँ के छन् अरे दे हेभ स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिज, दे हेभ स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिज, ठिक छ। सो यिनीहरूको के छ त फ्रिक्वेन्सी चाहिँ अलिकति डिफ्रेन्ट छ, एउटाको धेरै अर्कोको अलिकति थोरै अथवा केही छ त्यस अलिकति डिफ्रेन्स छ भने त्यसै गरी यहाँ अर्को प्रपर्टी के हुनु पर्यो त एन्ड सिमिलर एम्प्लिट्युड चाहिँ हुनु पर्यो है। सिमिलर एम्प लेखेँ मैले एम्प्लिट्युडको लागि। सो यिनीहरूको चाहिँ सिमिलर एम्प्लिट्युड हुनु पर्यो। यति बेला के हुन्छ त भन्दा सपोज टु साउन्ड वेव्स साइमल्टेनियसली प्रोड्युस भइरहेछ, साइमल्टेनियसली भनेको एकैचोटि प्रोड्युस भइरहेछ र तिनीहरूको चाहिँ के छ त फ्रिक्वेन्सी अलिकति डिफ्रेन्ट छ तर एम्प्लिट्युड के छ सिमिलर छ भने त्यति बेला के हुन्छ त यसको रिजल्ट भनेको के हुन्छ त भन्दा लाउडनेस, यहाँबाट आउने लाउडनेस भनेको डिक्रिजेस एन्ड इन्क्रिजेस पिरियडिकल्ली हुन्छ, डिक्रिजेस एन्ड इन्क्रिजेस पिरियडिकल्ली हुन्छ, ठिक छ। एउटा पिरियडिकल तरिकाले एउटा सर्टेन टाइम इन्टरभलमा के हुन्छ ठुलो र सानो साउन्ड हियर गर्दै गइन्छ। सो यसरी हियर गर्नु कसरी हियर गरिन्छ होला यसको तपाईँले एक्सपेरिमेन्ट पनि गर्नुहुन्छ होला। सपोज हामीले के गर्यौँ अरे दुईटा ट्युनिङ फर्क लिन्छौँ है। सपोज यसरी मैले यहाँनिर एउटा ट्युनिङ फर्क लिएँ र अर्को मेरो ट्युनिङ फर्क छ। यो दुईटा ट्युनिङ फर्कमा के गर्नुहुन्छ त तपाईले सपोज एउटालाई चाहिँ लोडेड गर्नुभयो अरे, लोडेड गर्नुभयो कि सपोज यहाँनिर तपाईँले व्याक्स युज गर्नुभयो अरे, तपाईँले व्याक्स युज गरेर यो दुईटा ट्युनिङ फोर्कलाई साइमल्टेनियसली स्ट्राइक गर्नुभयो अरे कतै कुनै एउटा ठाउँमा ठ्याक्कै स्ट्राइक गर्दाखेरि के हुन्छ यिनीहरूले त भाइब्रेसनहरू प्रोड्युस गर्छ। यिनीहरूले प्रोड्युस गर्ने भाइब्रेसन के हुन्छ त भन्दा यसको स्लाइटली डिफ्रेन्ट अलि लो फ्रिक्वेन्सी हुन्छ हैन, यसको लोवर फ्रिक्वेन्सी हुन्छ किन भन्दाखेरि यहाँनिर व्याक्समा लोड गरेपछि के हुन्छ त यसले प्रोड्युस गर्ने फ्रिक्वेन्सी अलि थोरै हुन जान्छ, यसको फ्रिक्वेन्सी अलि धेरै हुन्छ तर डिफ्रेन्स भनेको त्यति ज्यादा पनि हुँदैन। यदि दुईटालाई चाहिँ के गर्यौँ त हामीले स्ट्राइक गरेर यहाँ दुईटा फ्रिक्वेन्सीलाई हेऱ्यौँ भने के हुन्छ भने यिनीहरूले दिने फ्रिक्वेन्सीमा पनि पिरियोडिक राइज एन्ड फल हुन्छ, ठिक छ। के हुन्छ त पिरियोडिक राइज एन्ड फल हुन्छ। सो यसरी पिरियोडिक राइज एन्ड फल हुनेलाई चाहिँ के भन्छ त हामीले बिट भनेर भन्छौँ, ठिक छ। सो बिट भनेको के रहेछ त टु साउन्ड वेव्स प्रोड्युस्ड साइमल्टेनियसली which have slightly different frequency and similar amplitude have loudness decreasing and increasing periodically. This is called beat भनेर भन्छ है। मैले तपाईलाई अलिकति एक्ज्याक्ट डिफिनेसन पनि लेखिदिन्छु कसरी हुन्छ भनेर अथवा के हो बिट भनेको जुन चाहिँ तपाईले एक्जाममा लेख्न सक्नुहुन्छ। सो बुझ्नुभयो होला के हुँदो रहेछ। दुईटा साउन्ड हामीले साइमल्टेनियसली प्रोड्युस गर्यौं, तिनीहरूको चाहिँ के छ अलिकति डिफ्रेन्ट फ्रिक्वेन्सीज छ र तर सिमिलर एम्प्लिट्युड छ भने तिनीहरू जब साइमल्टेनियसली ट्राभल गर्छन् तिनीहरूको लाउडनेस चाहिँ के हुने रहेछ डिक्रिज इन्क्रिज पिरियडिकली हुन्छ। जस्तो यहाँ दुईटा हाम्रो केमा भयो त ट्युनिङ फर्कमा भयो, यसलाई के भन्दो रहेछ त बिट भन्दो रहेछ। अब बिट कसरी प्रोड्युस हुन्छ त त्यो कुराहरू, बिट भनेको सुपरपोजिसनबाट प्रोड्युस हुन्छ, ठिक छ। सुपरपोजिसन अफ द वेव्स भयो भने के हुन्छ त बिट्स प्रोड्युस हुन्छ। अब सपोज मैले यसरी तपाईलाई सुरुमा दुईटा वेभ देखाउँछु, यो वेभ एउटा छ यसरी मैले ड्र गरेँ। अब यो वेभ भन्दा फ्रिक्वेन्सी अलिकति धेरै हुनुको मतलब के हो त हेर्नु, फ्रिक्वेन्सी धेरै हुनुको मतलब यसको वेभलेन्थ अलिकति सानो हुन्छ हैन। फ्रिक्वेन्सी धेरै हुँदा वेभलेन्थ अलिकति सानो हुन्छ।
सो यहाँनिर के हुन्छ वेभलेन्थ अलिकति घटेर जान्छ हैन। सो के हुन्छ त हेर्नु त ठ्याक्कै यो दुईटालाई मैले जोड्यो भने अलिकति स्लाइटली वेभलेन्थ घटिरहेछ। यसरी के हुन्छ त वेभलेन्थ स्लाइटली घटिरहेछ नि। सो यसको फ्रिक्वेन्सी चाहिँ ज्यादा छ भनेको। जति जति फ्रिक्वेन्सी ज्यादा हुँदै जान्छ वेभहरू चाहिँ खादिँदै जान्छ क्या। वेभलेन्थ कम हुनुको मतलब के हो त त्यहाँनिर फ्रिक्वेन्सी ज्यादा छ भन्नु कुरा चाहिँ बुझ्न सकिन्छ है। किनभने त्यहाँनिर वेभहरू एकै ठाउँमा खादिएको छ भन्ने जस्तो कुरा हो। र ठ्याक्कै फ्रिक्वेन्सी र वेभलेन्थको आखिरी इन्भर्स रिलेसन बन्छ हैन। सो अब बिट्सहरू बुझ्नु पर्यो भने हामीले के गर्नु पर्यो त दुईटा साइमल्टेनियसली के गरेको छौँ फ्रिक्वेन्सिजहरू छ ठीक छ। लाइन त यहीँनिर छ। सो हामीले दुईटा वेभ्सहरू लिन्छौँ है। यसको लागि दुईटा वेभ्सहरू जुन छन् यो लाइनमा मैले हेरेँ भने सपोज यतापट्टि यतानेरि ट्राभल गरिरहेछ भने लाइन रुलरै लिउँ होला है। सो मैले वेभ यहाँनिर बनाउने भए अब मेरो दुईटा वेभहरू मैले साइमल्टेनियसली ट्राभल गर्नुपर्ने छ। तिनीहरूको के छ त फ्रिक्वेन्सी अलिकति डिफ्रेन्ट छ तर तिनीहरूको फेज चाहिँ सेम हुन्छ। फ्रिक्वेन्सी डिफ्रेन्ट हुन्छ अलिकति स्लाइटली मात्रै हुन्छ, फेज सेम हुन्छ। सो फेज सेम बनाउनु पर्यो, फ्रिक्वेन्सी स्लाइटली डिफ्रेन्ट भनेको वेभलेन्थ अलिकति सानो हुन्छ। सो मेरो पहिलो वेभ हेरौँ है त ठ्याक्कै यसरी मैले पहिलो वेभ बनाएँ है। अब इक्वली नै बनाउन खोजौँ। अब यहाँनिर यो पहिलो वेभ बनाएपछि यसको सर्टेन एउटा वेभलेन्थ त हुन्छ हैन। सो यसको सर्टेन वेभलेन्थ हुन्छ एउटा। सो यसको सर्टेन वेभलेन्थ छ। अब यो वेभलेन्थ भन्दा अलिकति ठुलो हैन अलिकति सानो बनाऊ। सो सानो बनाउँदाखेरि सपोज के आउने भयो त भन्दा यसरी मैले वेभ बनाउँदै गएँ है। सो हेर्नु त अलिकति सानो छ नि, यहाँसम्म चाहिँ एउटाको अर्कोको अलिक अगाडिसम्म छ। सो यसरी मैले वेभहरू बनाउँदै गएँ। अलिकति वेभ मेरो एक्ज्याक्ट नहुन सक्छ तर कन्सेप्ट चाहिँ सायद बुझिन्छ होला यहीँबाट है, त्यति गाह्रो त छैन। ल मेरो वेभ पनि कम्प्लिट भयो। अर्को वेभ यस्तो खालको छ। यिनीहरूको के छ एउटै पोइन्टबाट सुरु भएको छन्। सो यहाँ मैले के माने त फेज सेम छ भनेर मान्न सकेँ। सो कुन पोइन्टबाट स्टार्ट भयो त भन्दा यहाँ ओरिजिनबाट स्टार्ट भयो। सो ओरिजिनबाट स्टार्ट हुनु भनेको यो ओरिजिन भयो हाम्रो। अनि हाम्रो एम्प्लिट्युड भनेको चाहिँ अब अर्कोले गर्दा ठिक होला। यहाँ भनेको हाम्रो के भयो त एम्प्लिट्युड भयो, यहाँनिर टाइम टी भयो। सो यहाँबाट के देख्न सक्छौँ त यो दुईटाको फेज सेम छ तर अलिकति स्लाइटली फ्रिक्वेन्सी डिफ्रेन्ट छ। यो पोइन्टमा हेर्नु त पहिलो हाम्रो जुन येलो कलरले बनाएको वेभ छ, यो येलो कलरले बनाएको वेभको वेभलेन्थ यहाँसम्म छ। ओदेखि यो पोइन्ट एक्स हो भने एक्ससम्म छ र अर्कोको ओदेखि वाईसम्म छ। अलिकति के छ त वेभलेन्थ डिफ्रेन्ट छ, फ्रिक्वेन्सी धेरै छ। येलो वेभको फ्रिक्वेन्सी धेरै छ हाम्रो व्हाइट वेभको भन्दा। अब यो दुईटा वेभहरू साइमल्टेनियसली ट्राभल गरिरहेछन्। साइमल्टेनियसली ट्राभल गर्दा के हुन्छ भने कुनै पोइन्टमा के हुन्छ त भन्दा यिनीहरू कन्स्ट्रक्टिभ अथवा यिनीहरूको के हुन जान्छ त यहाँनिर इन्टरफियरेन्स त भइहाल्छ। इन्टरफियरेन्स हुन्छ अब यहाँनिर हैन, हुने नै इन्टरफियरेन्स हो। कुनै पोइन्टहरूमा कन्स्ट्रक्टिभ इन्टरफियरेन्स हुन्छ। ठिक छ, के हुने रहेछ त कन्स्ट्रक्टिभ इन्टरफियरेन्स हुन्छ, कुनैमा डिस्ट्रक्टिभ इन्टरफियरेन्सहरू हुन्छ। सो कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभको कुराहरू हेरौँ कहाँ कन्स्ट्रक्टिभ होला। सपोज यो दुईटा पोइन्टहरू मिट हुन गयो, यहाँको यो पहिलो पोइन्टलाई सपोज यो पोइन्ट र यो पोइन्ट के हुन थाल्यो मिट हुन थाल्यो, एउटैमा छ क्रेस्ट हो। क्रेस्ट मिट हुँदा के हुन्छ त यहाँनिर हाम्रो कन्स्ट्रक्टिभ इन्टरफियरेन्स हुन्छ। ठिक छ, कन्स्ट्रक्टिभ हुने भयो। त्यसै गरी अरू पोइन्टहरू यहाँ पनि कन्स्ट्रक्टिभ हुने भयो हैन, यहाँ पनि कन्स्ट्रक्टिभ हुने भयो।
तर यो पोइन्ट र यो पोइन्ट के भयो त अपोजिट डिरेक्सनमा छ। अपोजिट डिरेक्सनमा छन् भनेपछि के हुन्छ, यो दुईटा वेभ जोडिँदा यहाँनिर डिस्ट्रक्टिभ इन्टरफेरेन्स भइदिन्छ है। त्यसै गरी अरू पोइन्टहरू पनि हामीले डिस्ट्रक्टिभ इन्टरफेरेन्स, यो पोइन्ट र यो पोइन्ट पनि डिस्ट्रक्टिभमा जान सक्छ, यो पोइन्ट र यो पोइन्ट पनि डिस्ट्रक्टिभमा जान सक्छ हैन। अब कुनै कुनै पोइन्टहरू अरू भनेको कन्स्ट्रक्टिभमा जान्छ। ठिक छ, बुझ्नुभयो होला के भन्न खोजेको भनेर। कहाँनेरि कन्स्ट्रक्टिभ आयो कहाँनेरि डिस्ट्रक्टिभ आयो भनेर। र यसको मैले अब के गरेर त नयाँ अब दुईटै वेभ जोडेर बनाउन खोजेँ अरे है। सो त्यो मैले यसलाई सानो बनाएँ, देखिन्छ होला है। सो अब यसको लागि मैले हाम्रो ओरिजिनल कलर युज गरौँ न, यो कलर। सो यहाँनेरि मैले यसको लागि अर्को वेभ बनाउन थालेँ। अब सरी मैले लाइन तानी सिधा हुँदैन है मेरो लाइन, त्यति तपाईहरुले त सिधा बनाउनुहुन्छ। सो यहाँनेरि मैले अब यो दुईटै वेभलाई रिप्रेजेन्ट गर्ने गरी बनाएँ। जुन जुन पोइन्टमा अब हुन्छ कन्स्ट्रक्टिभ हुन्छ। सो अब यसलाई चाहिँ यसले यो कलर देखिन्छ है, ल ठिक छ। यो कलरले म नयाँ वेभ बनाउँछु यहाँनेरि। सो लास्टली के हुने रहेछ त भन्दा कन्स्ट्रक्टिभ भयो भने इधरको एम्प्लिट्युड चाहिँ यसरी बढेर जान्छ। हेर्नु त यहाँ पुग्यो, कुनै पोइन्टमा यसरी तल झरेर पनि गइरहेछ, यसरी तल झरिरहेछ हैन। यसरी म्याच भएर यहाँनेरि चाहिँ यसरी आइपुग्यो। यहाँनेरि के हुने भयो त इन्क्रिज भयो, म्याक्सिमममा पुगेर फेरि बिस्तारै डिक्रिज हुँदै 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 जिरोमा आइपुग्यो है। जिरोमा आइपुग्दा ठ्याक्कै यही पोइन्ट छ नि, जुन यो पोइन्ट र यो पोइन्ट चाहिँ एउटै भयो, किनभने यहाँनेरि क्रेस्ट र ट्रफ चाहिँ एउटै फेजमा छन्। यहाँनेरि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुने भयो। त्यसै गरी फेरि के हुन्छ, बिस्तारै डिक्रिज हुँदै इन्क्रिज हुँदै जान्छ। यसरी बिस्तारै इन्क्रिज हुँदै हुँदै के हुन्छ त यसरी इन्क्रिज हुन्छ र फेरि म्याक्सिमममा पुग्यो। म्याक्सिमममा पुगेर के हुन्छ भन्दाखेरि फेरि डिक्रिज हुँदै जान्छ। अब डिक्रिज हुँदै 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 गएर फेरि के हुने भयो त जिरोमा आइपुग्यो। सपोज यो पोइन्ट र यो पोइन्टमा डिस्ट्रक्टिभ हुन्छ, त्यही कुरा देखाउन खोजेको हो। सो फेरि यहाँनिर अब फेरि स्टार्ट हुन्छ, यसरी स्टार्ट हुन्छ, यसरी जान्छ। यहाँनिर के आइदिन्छ त बिट आइदियो। अब सो यो भनेको चाहिँ के देखियो त यहाँनिर हेर्नु त पिरियडिकल्ली के भइरहेछ त हाम्रो इन्टेन्सिटी अथवा हाम्रो लाउडनेस इन्क्रिज डिक्रिज भइरहेछ नि। सुरुमा इन्क्रिज भयो, त्यसपछि डिक्रिज भयो। सो यसलाई हामीले एउटा सिंगल लाइनले रिप्रेजेन्ट गर्यौं भने के हुन्छ भन्दा अलिकति माथिबाट ताने मैले। सो यो कलरले मैले देखाउन खोजेँ। सो इन्टेन्सिटीहरु यसरी मैले हेरे भने यहाँनेरि यसरी गयो, यहाँनेरि पनि यो पोइन्टमा आयो, फेरि के हुने भयो त इन्क्रिज हुँदै हुँदै जाने भयो हैन। यसरी इन्क्रिज हुँदै हुँदै यो पोइन्टमा आइपुग्यो, फेरि यहाँबाट पनि यसरी इन्क्रिज हुँदै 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 यो पोइन्टमा आइपुग्यो। अब यहाँनेरि देख्नु होला हेर्नु त बिटको फ्रिक्वेन्सी यदि हामीले यो हरियो मेटाइदिने हो भने यसले के डिनोट गर्छ त हाम्रो एम्प्लिट्युडहरु देखाउने काम भइरहेछ। ठीक छ, अब यो एम्प्लिट्युडहरुमा हामीले के कुराहरु डिफाइन गर्नुपर्ने हुन्छ। ठीक छ, यसले हामीले के दिने हो बिट दिने हो। बुझ्नुभयो होला यहाँनेरि स्लाइटली डिफरेन्ट फ्रिक्वेन्सीको वेभ्सहरु युज गरिएको छ। कहीँ अब क्रेस्ट र क्रेस्ट मिलेर एउटै फेजमा भएर के हुन्छ त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ र एम्प्लिट्युड यसरी म्याक्सिमम यो एम्प्लिट्युड आइरहेछ नि, म्याक्सिमम एम्प्लिट्युड आउँछ। कहीँ चाहिँ के हुन्छ त क्रेस्ट र ट्रफ मिल्छन् र यो पोइन्टहरु आएको छ नि, जुन यहाँनेरि पोइन्टहरु आएको छ सेतोले डिफाइन गरेको पोइन्टहरु हो, यस्तो पोइन्ट आइदिन्छ, त्यहाँनेरि के भइदिन्छ मिनिमम पोइन्ट भइदिन्छ। सुपरपोजिसनको रुल पनि त्यही हो। सो यसरी चाहिँ हामीले बिटहरु प्रोड्युस गर्न सक्ने रहेछौं है। सो यसरी हामीले के गर्यौं त बिटहरु प्रोड्युस गर्यौं। त्यही भएर यहाँनेरि लाउड साउन्ड हर्ड हुन्छ, त्यसपछि फेरि इन्क्रिज हुँदै जान्छ, फेरि के हुन्छ डिक्रिज हुन्छ, जिरोमा पुग्छ। यसरी पिरियडिकल्ली के हुने रहेछ लाउडनेस इन्क्रिज डिक्रिज हुँदै जाने रहेछ। यहाँनेरि जुन म्याक्सिमम भ्यालुहरु छन्, यो म्याक्सिमम भ्यालु छन्, यसको फ्रिक्वेन्सी भनेको f1 + f2/2 हुन्छ। सपोज मेरो एउटाको फ्रिक्वेन्सी f1 हो र यसको फ्रिक्वेन्सी f2 हो भने म्याक्सिमममा फ्रिक्वेन्सी भनेको दुईटा फ्रिक्वेन्सीको एभरेज हुने रहेछ हैन। त्यसै गरी म्याक्सिमममा यति हो। यहाँनेरि ठ्याक्कै अब तलतिरको जुन छ नि यो भनेको
f1 माइनस f2 बाई 2 हुन्छ। ठिक छ, यसरी चाहिँ हामीले भेट्न सक्ने रहेछौँ बिटहरू। अनि टाइम पिरियडहरूको बारे भनेको ठिक छ, एकैछिनमा हामी डिफाइन गरिहाल्छौँ। सो बिटलाई डिफाइन गर्नुपर्दा अब के लेख्न सकियो त भन्दा पिरियोडिक भेरिएसन इन इन्टेन्सिटी अफ साउन्ड, periodic variation in intensity of sound, ठीक छ, periodic variation in intensity of sound at a point, कुनै पनि पोइन्टमा due to superposition of two sound waves of slightly different frequencies, two sound waves of slightly different frequencies traveling in same direction, सो यो कुराले मलाई के दिने भयो त भन्दा मेरो बिट्स दिने भयो। यसलाई के भन्छ त, इज कल्ड बिट्स। ठिक छ, हामीले माथि गरे जस्तै कुराहरू भयो नि। सो पिरियोडिक भेरिएसन इन इन्टेन्सिटी अफ साउन्ड, हेर्नु त यहाँनिर पिरियोडिक भेरिएसन छ। सो यो पिरियोडिक भेरिएसन इन इन्टेन्सिटी अफ साउन्ड ड्यू टु सुपरपोजिसन अफ टू साउन्ड वेव्स अफ स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिज ट्राभलिङ इन सेम डिरेक्सन। सो यसरी ट्राभल गर्यो भने चाहिँ के भन्ने रहेछ त, यसलाई बिट्स भनेर डिफाइन गर्न सकिने रहेछ है। सो इच राइज एन्ड फल इन इन्टेन्सिटी अफ साउन्डले के दिने रहेछ त, एउटा बिट दिने रहेछ हामीले। ठिक छ, राइज र फल हुने, ठिक छ, त्यसले चाहिँ हामीले के दिने रहेछ त, बिट दिने रहेछ। सपोज यहाँनिर सबसे मिनिमम छ यो पोइन्टमा, यतापट्टि सपोज यो भनेको सबसे म्याक्सिमम छ भने यसले हामीले के दिने रहेछ त, एउटा टाइम पिरियड दिने रहेछ। ठिक छ, टाइम पिरियड भनेको 1 बाई f1 माइनस f2 हुन्छ। यो कुरा हामी एकैछिनमा प्रुभ गर्छौँ। सो यसरी पिरियोडिक राइज एन्ड फलले चाहिँ हामीले के दिने रहेछ त, एउटा बिट दिने रहेछ। सो के लेख्न सक्यो, पिरियोडिक राइज एन्ड फलले हामीले के दिन्छ त, 1 बिट दिने रहेछ है। अब टाइम इन्टरभल फर 1 बिट, एउटा बिटको टाइम इन्टरभल भनेको के भन्न सकिन्छ त, यसले हामीलाई के दिन्छ त, बिट पिरियड भनेर दिन्छ। अरू ठाउँमा हामी टाइम पिरियड भनेर लेख्छौँ, यसले हामीले के दियो, बिट पिरियड। सो एउटा बिट हुनको लागि कति टाइम इन्टरभल लाग्छ भन्नु चाहिँ बिट पिरियड भनेर भयो। ठिक छ, त्यसै गरी नम्बर अफ बिट्स पर सेकेन्ड, ठिक छ, एक सेकेन्डमा कतिवटा बिट बन्छ त, हो त्यसले हामीले के दियो त, नम्बर अफ बिट्स पर सेकेन्डले बिट फ्रिक्वेन्सी दिन्छ। ठिक छ, के दिने रहेछ त, बिट फ्रिक्वेन्सी दिने रहेछ। सो यहाँबाट हामीले यति कुराहरू थाहा पायौँ। त्यसै गरी नम्बर अफ बिट्स कति प्रोड्युस हुने रहेछ त, नम्बर अफ बिट्स प्रोड्युस्ड पर सेकेन्ड। ठिक छ, कतिवटा बिट्स प्रोड्युस्ड पर सेकेन्ड हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ इक्वल टु डिफरेन्स इन फ्रिक्वेन्सी अफ टू सुपरइम्पोजिङ वेव्स। ठिक छ, डिफरेन्स इन फ्रिक्वेन्सी अफ टू सुपरपोजिङ वेव्सको मा डिपेन्ड गर्दो रहेछ। यो कुराहरू सायद हामीले एकैछिनमा यहाँ डेराइभ पनि गर्छौँ, तपाईहरुले टेन्सन नलिनु। सो यो कुराहरू याद गर्नु पर्यो। पिरियोडिक राइज एन्ड फलले के दिने रहेछ त, यहाँनेरि पिरियोडिक राइज एन्ड फलले टाइम 1 बिट दिँदो रहेछ। एउटा बिट हुनको लागि लाग्ने टाइम इन्टरभललाई बिट पिरियड भन्छ। त्यसै गरी नम्बर अफ बिट्स पर सेकेन्ड भनेको बिट फ्रिक्वेन्सी हुने रहेछ र नम्बर अफ बिट्स प्रोड्युस्ड पर सेकेन्ड भनेको चाहिँ डिफरेन्स इन फ्रिक्वेन्सी अफ टू सुपरपोजिङ वेव्सले जति फ्रिक्वेन्सी आउँछ नि रिजल्टेन्ट, त्यसले चाहिँ हामीलाई नम्बर अफ बिट्स प्रोड्युस्ड पर सेकेन्ड दिँदो रहेछ। सो नम्बर अफ बिट्स प्रोड्युस्ड पर सेकेन्ड अथवा बिट फ्रिक्वेन्सी, जुन हामीले बिट फ्रिक्वेन्सी भनेर लेख्यौँ, बिट फ्रिक्वेन्सी भनेको चाहिँ के हुने रहेछ त, इक्वल्स टु f1 माइनस f2 हुने रहेछ। यदि हाम्रो वेव्सको फ्रिक्वेन्सी भनेको f1 र f2 हो भने अब के हुनु पर्यो त भन्दाखेरि हाम्रो बिट पिरियड, अब यो बिट त हियर गर्नु पर्यो, अडिबल हुनु पर्यो। अब बिट फ्रिक्वेन्सी अडिबल हुनको लागि के हुनु पर्यो त भन्दाखेरि यो चाहिँ f1 माइनस f2 जुन छ यो चाहिँ के हुनु पर्यो, लेस देन
अर इक्वल टु 10 हुनु पर्यो। ठीक छ, लेस देन अर इक्वल टु 10 भएन भने के हुन्छ भने सपोज टाइम पिरियड भनेको त 1/f1 माइनस f2 हुन्छ, यो 1/10 हुन्छ। यदि 1/10 भन्दा सानो भयो हैन, 1/10 भन्दा सानो भयो भने त के भइदिन्छ हैन, 1/10 भन्दा ठुलो चाहिँ होला, सरी ग्रेटर देन अर इक्वल टु है, ग्रेटर देन अर इक्वल टु 10 हुनु पर्यो। कस्तो उल्टो कुरा गरेँ मैले यहाँ भर्खरै, इक्वल टु 10 चाहिँ हुनुपर्छ। अब यो 10 भन्दा ग्रेटर भयो भने के हुन्छ त, यहाँनिर सपोज 11 भयो भने यो साउन्ड चाहिँ हामीले हियर गर्न सक्दैनौँ। अथवा 0.1 सेकेन्ड भन्दा के भइदियो ज्यादा भयो भने हैन, अथवा कम भइदियो 0.1 भन्दा 0.05 सेकेन्ड भइदियो भने के हुन्छ त, हामीले यो साउन्डलाई हियरै गर्न सक्दैनौँ, अथवा हियर त गर्न सक्छौँ तर चिन्न सक्दैनौँ। हाम्रो पर्सिस्टेन्स अफ हियरिङ टी भनेको 1/10 सेकेन्ड छ। ठीक छ, यदि दुईटा साउन्डमा 1/10 सेकेन्ड भन्दा अब टाइम पिरियड ज्यादा लाग्छ भने त्यो भनेको के हुन्छ त, हामीले हियर गर्न सक्दैनौँ। अथवा हाम्रो फ्रिक्वेन्सी चाहिँ 10 हर्ट्ज भन्दा ग्रेटर भयो भने चाहिँ हामीले त्यो साउन्ड हियर गर्न सक्दैनौँ। बुझ्नुभयो होला, 10 अर बिट पिरियड सुड नट बी लेस देन 1/10 सेकेन्ड हुनु पर्यो। ठीक छ, बिट पिरियड भनेको चाहिँ सपोज बिट पिरियड भनेको ग्रेटर देन अर इक्वल टु 1/10 हुनु पर्यो। त्यो भन्दा कम भयो भने के हुन्छ त, हामीले दुईटा फ्रिक्वेन्सीलाई डिस्टिङ्ग्विस गर्न सक्दैनौँ। वी क्यान डिस्टिङ्ग्विस बिट्विन टु साउन्ड्स ड्यू टु पर्सिस्टेन्स अफ हियरिङ। 1/10 भनेको त हाम्रो पर्सिस्टेन्स अफ हियरिङ हो हैन, पर्सिस्टेन्स अफ हियरिङ भन्दा हाम्रो थोरै भयो भने त हामीले त डिस्टिङ्ग्विसै गर्न सक्दैनौँ नि साउन्डहरू। सो यो 1/10 भन्दा के हुनु पर्यो त, को ज्यादा हुनु पर्यो। हाम्रो बिट पिरियड भनेको 1/10 भन्दा ज्यादा हुनु पर्यो। बुझ्नुभयो होला मैले के भन्न खोजेँ, के हो रहेछ त भन्दा फ्रिक्वेन्सी भनेको f1 माइनस f2 छ। यो फ्रिक्वेन्सी भन्दा हाम्रो जुन यो फ्रिक्वेन्सी f1 माइनस f2 छ, यो चाहिँ के हुनु पर्यो, 10 भन्दा सानो हुनु पर्यो। 10 भन्दा ठुलो भइदियो भने के हुन्छ, यहाँनिर हाम्रो पर्सिस्टेन्स अफ हियरिङ भन्दा के भइदिन्छ त, कम भइदिन्छ। 1/10 सेकेन्ड 0.1 सेकेन्ड भन्दा कम भइदियो भने के हुन्छ भने हामीले त्यो साउन्डहरू डिस्टिङ्ग्विस गर्न सक्दैनौँ है। अब हामीले म्याथमेटिकल डेरिभेसन अफ बिट फ्रिक्वेन्सी गर्छौँ। म्याथमेटिकल डेरिभेसन अफ बिट फ्रिक्वेन्सी। बिट फ्रिक्वेन्सीले के दिन्छ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। सो सपोज यसको लागि हामी दुईटा वेभ सपोज गर्छौँ। एउटा वेभ भनेको y1 इज इक्वल्स टु a1 साइन ओमेगा 1 t माइनस k1 x सपोज गऱ्यौँ, यसलाई इक्वेसन 1 भनौँ। त्यसै गरी अर्को वेभ छ y2 इज इक्वल्स टु a2 साइन ओमेगा 2 t माइनस k2 x भयो, यो भनेको इक्वेसन 2 भयो हैन। सपोज two waves superimpose at x is equals to 0. At x is equals to 0, they both superimpose अथवा they both superpose. They both superpose भयो भने के हुन्छ त, y1 भनेको a1 sin ओमेगा 1 t हुन्छ एन्ड y2 भनेको के हुन्छ त, a2 sin ओमेगा 2 t हुन्छ हैन। अब सुपरपोज गर्दाखेरि के हुन्छ, y भनेको हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड हो भने y भनेको y1 प्लस y2 हुन्छ है। सो y1 भनेको कति छ त, x इज इक्वल्स टु 0 मा हुँदा a1 sin ओमेगा 1 t प्लस a2 sin ओमेगा 2 t हुने भयो। एम्प्लिट्युड त सेम हुनुपर्ने हो नि हैन, त्यो कुरा मलाई कहिलेकाहीँ सम्झाउनु म बिर्सिरहेको हुन्छु, मैले एम्प्लिट्युड डिफ्रेन्ट लिएको छु। हाम्रो बिटको डिफिनेसन अनुसार के थियो त, फ्रिक्वेन्सी स्लाइटली डिफ्रेन्ट हुनुपर्छ, एम्प्लिट्युड सेम हुनुपर्छ है। सो दुईटाको एम्प्लिट्युड ए हो, यहाँनिर ए भयो। अब दुईटा कमन लियौँ, ए कमन लिँदा साइन ओमेगा 1 टी प्लस साइन ओमेगा 2 टी हुन गयो इज इक्वल्स टु यहाँनिर कति आयो त, 2a साइन ओमेगा 1 प्लस ओमेगा 2/2 भयो इन्टु यहाँनिर टी पनि छ, कस ओमेगा 1 माइनस ओमेगा 2/2 यहाँनिर टी भयो है। बुझ्नुभयो होला यो कुरा।
सो हाम्रो ओमेगा भनेको के हुन्छ त 2 पाई एफ हुन्छ। सो ओमेगा भनेको 2 पाई f1 हुन्छ, ओमेगा 2 भनेको 2 पाई f2 हुन्छ। सो हामीले यो y हो भने हामीले यसलाई के लेख्न सक्छौँ, यो इक्वेसन हाम्रो 3 भयो है, हाम्रो इक्वेसन 3 भयो। सो के लेख्न सकियो त y भनेको के हुन्छ 2a sin 2 पाई बाहिर निक्लियो भने f1 प्लस f2 बाई 2t भयो, यहाँनिर cos 2 पाई f1 माइनस f2 बाई 2t हुन गयो यहाँनिर हैन, यति कुरा बुझियो। सो यहाँनिर अब हाम्रो ओरिजिनल वेभसँग कम्पेयर गर्ने हो भने y इज इक्वल्स टु मैले यहाँनिर 2a यतापट्टि लेखेँ cos 2 पाई f1 माइनस f2 बाई 2 इन्टु t हैन, यसलाई यसरी एउटा ब्र्याकेटमा राखिदिएँ मैले, sin 2 पाई f1 प्लस f2 बाई 2t भयो। यहाँ यसलाई मैले इक्वेसन 4 भनेर माने है। अब यो इक्वेसन यहाँ जे छ यहाँनिर के छ त इक्वेसनले के दिइरहेछ त मलाई हेर्नु त, यहाँनिर एउटा साइन फंक्सन छ हैन, हाम्रो ओरिजिनल वेभ जस्तै एउटा साइन फंक्सन छ र यहाँनिर एउटा कस फंक्सनसँग 2a मल्टिप्लाई भइरहेछ। सो यदि मैले मेरो ओरिजिनल इक्वेसनसँग कम्पेयर गर्ने हो भने मेरो एउटा साइन फंक्सनकै निक्लिनु पर्ने हो हैन, साइन फंक्सनकै निक्लेर के हुनु पर्ने हो त मेरो वेभ बनिनु पर्ने हो। सो यसले के दिन्छ त इक्वेसन 4 ले एउटा रिजल्टेन्ट वेभ दिइरहेछ, ठीक छ, इक्वेसन 4 ले एउटा रिजल्टेन्ट वेभ दिइरहेछ जुन चाहिँ के हो रिजल्टेन्ट वेभ इज ए साइन फंक्सन, resultant wave is a sine function with frequency के हो f1 plus f2 by 2 हो यसको फ्रिक्वेन्सी हैन। रिजल्टेन्ट वेभ छ, यसको फ्रिक्वेन्सी भनेको त हाम्रो sin ओमेगा t मा हामीले फ्रिक्वेन्सी हुन्थ्यो नि। सो यो भनेको ओमेगा भनेको त 2 पाई f हो, f सँग कम्पेयर गर्यौं भने त रिजल्टेन्ट फ्रिक्वेन्सी भनेको f1 प्लस f2 by 2 भयो नि त हैन। र यसको एम्प्लिट्युड भनेको चाहिँ के हुन्छ त एम्प्लिट्युड भनेको 2a cos 2 पाई f1 माइनस f2 बाई 2 के हुन्छ त यसको इन्टु t भनेको हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड हुन जान्छ। हामीले चाहिँ ओरिजिनल वेभ जस्तै कम्पेरिजन गरे हो, तपाईले कसमा लेख्नु भएको भए अब कसमा लेख्यो भए कसकै फर्ममा हामीले रिप्रेजेन्ट गर्नु पर्थ्यो, सायद फ्रिक्वेन्सीको भ्यालु चाहिँ एउटै आउँछ। तपाईले कसमा रिप्रेजेन्ट गर्नुहोस् साइनमा रिप्रेजेन्ट गर्नुहोस् खासै फरक पर्दैन। सो यहाँनिर हामीले एम्प्लिट्युड भेट्यौं। अब यहाँ के देखिन्छ त भन्दा हाम्रो एम्प्लिट्युड के हुने रहेछ भेराइज विथ टाइम, ठीक छ, एम्प्लिट्युड भेराइज विथ टाइम। सो यो कुरा त हामीले हाम्रो फर्म ग्राफबाट पनि देख्न सकिन्छ। के देखिन्छ त ग्राफबाट भन्दा हेर्नु त यहाँनिर त एम्प्लिट्युड चेन्ज भइरहेछ नि टाइम अनुसार, पिरियडिकल्ली चेन्ज भइरहेछ नि, एम्प्लिट्युड चेन्ज भइरहेछ। सो यहाँबाट के देखिन्छ भने ठीक छ हाम्रो एम्प्लिट्युड चाहिँ समय अनुसार के हुने रहेछ त चेन्ज हुँदै जाने रहेछ। सो यो इक्वेसनले त यो कुरा ग्राफ गर्न सक्यो हैन। यहाँनिर के देखियो त एम्प्लिट्युड टाइम अनुसार भेराइ हुने रहेछ। अब यदि इफ f1 इज क्लोज टु f2, यदि f1 चाहिँ f2 सँग एकदमै क्लोज भयो भने एम्प्लिट्युड भेरिएसन्स बिकम्स भेरी स्लो हैन, जुन एम्प्लिट्युड को भेरिएसन चाहिँ एकदमै स्लो हुन्छ, ठीक छ। यहाँनिर जुन हामीले देखाएको छौं फिगर, यहाँनिर हेर्नु त f1 र f2 एकदमै नजिक भयो भने यो जुन हामीले इन्भेलोप बनाएको छौं यसरी, यसले के देखाइरहेछ त एम्प्लिट्युड कसरी चेन्ज भइरहेछ भनेर देखाइरहेछ। सो एकदम स्लोली चेन्ज भइरहेछ, बिस्तारै बिस्तारै चेन्ज हुँदै गइरहेछ है। सो एकदम फ्रिक्वेन्सी एकदम नजिक भयो भने के हुन्छ एम्प्लिट्युड चेन्ज चाहिँ एकदमै सानो हुँदै जान्छ के, सानो भन्नाले बिस्तारै इन्क्रिज हुने अथवा बिस्तारै यसरी डिक्रिज हुने हुन्छ। सो त्यही भन्न खोजे यो इक्वेसनले चाहिँ त्यही भन्न खोजिरहेछ। हामीले जुन यहाँ एम्प्लिट्युडको इक्वेसनहरु डेराइभ गर्यौं यो इक्वेसनले त्यही कुराहरु भन्न खोजिरहेछ। सो इक्वेसनको हामीले एउटा डिस्क्रिप्सन गरे जस्तो भयो। सो यहाँबाट के थाहा पाइयो त भन्दा एम्प्लिट्युड कन्स्ट्यान्ट हुँदैन, एम्प्लिट्युड अफ बिट कन्स्ट्यान्ट हुँदैन, यो चाहिँ भेराइज विथ टाइम हुन्छ है। र फ्रिक्वेन्सी कतिमा भेराइ हुँदो रहेछ त f1 माइनस f2 बाई 2 मा चाहिँ के हुने रहेछ त एम्प्लिट्युड भेरिएसन हुने रहेछ, ठीक छ। के हुने रहेछ त एम्प्लिट्युड भेरिएसन हुने रहेछ।
फेरि एकचोटिमा माथि गए जुन यो फिगर छ नि हाम्रो यो फिगरमा जुन यो हामीले यसरी सेतोले माथि माथि बनाएको छौं यसको भेरिएसन भनेको चाहिँ f1 माइनस f2/2 हुने रहेछ प्रत्येक सेकेन्ड यहाँ इन्टु t पनि छ सो यो गर्यो यसले के दिने रहेछ त भन्दा कति एम्प्लिट्युड भेरिएसन हुने रहेछ भनेर दिइरहेछ र इन्टु टाइम गर्दा हामीले के थाहा पाउँछौँ त यतिले भेरिएसन हुने रहेछ है भन्ने कुरा थाहा पाउँछौँ सो यो चाहिँ भेराइज विथ टाइम विथ फ्रिक्वेन्सी यतिले भेराइ हुने रहेछ ठीक छ बुझ्नुभयो होला यति फ्रिक्वेन्सीले भेराइ हुँदै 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 गइरहेको हुन्छ अब यति बुझिसकेपछि यो भनेको चाहिँ हाम्रो एम्प्लिट्युडको भेरिएसन हो है फेरि ठीक छ तपाईले बिटको फ्रिक्वेन्सी लिनु होला यो एम्प्लिट्युडको भेरिएसन हो हाम्रो जुन बिट बनेको छ त्यसको फ्रिक्वेन्सी भनेको चाहिँ f1 प्लस f2/2 हुन्छ ठीक छ रिजल्टेन्ट वेभको फ्रिक्वेन्सी चाहिँ यति हुन्छ यति फ्रिक्वेन्सी गरेर ठ्याक्कै यसको फ्रिक्वेन्सीको एभरेजले के दियो त हामीले अघि प्रुफ गर्छौं भनेको थियौ नि फ्रिक्वेन्सीको एभरेजले जुन त्यो दुईटा वेभहरु सुपर इम्पोज भयो नि त्यो दुईटा वेभ सुपर इम्पोज भएपछि कति फ्रिक्वेन्सीको वेभ निक्लिन्छ त भन्दाखेरि f1 प्लस f2/2 हुन्छ र एम्प्लिट्युडको भेरिएसन हुने रहेछ एम्प्लिट्युडको भेरिएसन कति हुने रहेछ त भन्दाखेरि f1 माइनस f2/2 इन्टु t ले हाम्रो एम्प्लिट्युडको भेरिएसन दिने रहेछ सो f1 माइनस f2/2 इन्टु t ले f1 माइनस f2/2 ले हाम्रो एम्प्लिट्युडको भेरिएसनहरु दिने रहेछ अब म्याक्सिमा र मिनिमाको कन्डिसन हेर्नु ठीक छ यहाँनेरि त म्याक्सिमा र मिनिमा आइरहेछ किनभने सुपर इम्पोज भएर यहाँनेरि के भयो त कतै कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भएको छ कतै डिस्ट्रक्टिभ भएको छ सो जहाँ कन्स्ट्रक्टिभ भएको छ त्यहाँ म्याक्सिमा आउँछ जहाँ के भएको छ डिस्ट्रक्टिभ भएको छ मिनिमा आउँछ सो कन्डिसन फर म्याक्सिमा हेरौं म्याक्सिमाको कन्डिसनमा के हुन्छ त भन्दा हाम्रो जुन एम्प्लिट्युड छ हामीले एम्प्लिट्युड कति भेटेका थियौ एम्प्लिट्युड भनेको एएमपीएम भनेर लेख्यो एम्प्लिट्युड भनेको 2a cos 2 pi f1 माइनस f2/2 इन्टु t चाहिँ के हुन्छ मेरो एम्प्लिट्युड दिन्छ अब यो म्याक्सिमम हुनको लागि के हुनु पर्यो त भन्दा यो मेरो भ्यालु म्याक्सिमम हुनु पर्यो हो कि हैन ठीक छ यो मेरो cos को भ्यालु चाहिँ म्याक्सिमम हुनु पर्यो cos को भ्यालु म्याक्सिमम हुने भनेको कति हुन्छ त cos 2 pi f1 माइनस f2/2 इन्टु t भनेको प्लस माइनस 1 हुनु हो म्याक्सिमम भ्यालु भनेको अब प्लस माइनस 1 हुने भ्यालु भनेको cos n पाइयो cos 0 मा कति हुन्छ 1 हुन्छ cos 180 मा यहाँ 1 हुन्छ यहाँ माइनस 1 हुन्छ यसैगरी 1 माइनस 1 1 माइनस 1 मा जान्छ सो यसको मतलब कति हुने भो 2 pi f1 माइनस f2/2 इन्टु t इज इक्वल्स टु n पाई हुने हो नि त यहाँ n पाई हुने हो सो पाई पाई क्यान्सल हुने भयो हैन सो यहाँनेरि t इज इक्वल्स टु n अनि यहाँ 2 2 पनि क्यान्सल हुन्छ हैन 2 2 क्यान्सल भयो सो यताबाट n/f1 माइनस f2 आइपुग्यो सो यसले के दियो त टाइम इन्टरभल दियो ठीक छ सो n को भ्यालु चाहिँ 0 1 2 3 हुने रहेछ सो हाम्रो टाइम इन्टरभल कति कतिमा त 0 त्यसैगरी 1/f1 माइनस f2 त्यसैगरी 2/f1 माइनस f2 3/f1 माइनस f2 मा के दिने रहेछ त हामीलाई म्याक्सिमा दिने रहेछ बुझ्नु भयो कुरा n/f1 माइनस f2 इक्वल्स टु t छ t भनेको टाइम हो सो यो टाइममा चाहिँ के दिने रहेछ त हामीलाई म्याक्सिमाहरु दिने रहेछ यो टाइममा हामीलाई म्याक्सिमाहरु दिने रहेछ हामीले अघि टाइम पिरियडमा पनि यो कुरा हेरेका थियौं अब यो म्याक्सिमाको कन्डिसन हो अब मिनिमाको कन्डिसन के हुन्छ त भन्दा के हुनु पर्यो cos 2 pi f1 माइनस f2/2 इन्टु t भनेको 0 हुनु पर्यो 0 हुनको लागि के भ्यालु चाहियो त cos 90 हो त्यस्तो भ्यालु चाहियो सो 2n + 1 इन्टु pi/2 सो सपोज यहाँनेरि cos 90 भनेको 0 हुन्छ हैन त्यसैगरी cos यहाँनेरि कति हुनु पर्यो त भन्दा 3 pi/2 270 भनेको नि 0 हुन्छ सो यसरी मल्टिपलहरुमा जाने रहेछ सो के आयो त भ्यालु 2 pi f1 माइनस f2/2 इन्टु t इज इक्वल्स टु के हुनु पर्यो 2n + 1 pi/2 यहाँनेरि 2 2 क्यान्सल भयो पाई पाई पनि क्यान्सल भयो सो t इज इक्वल्स टु कति हुने हो त यहाँनेरि t इज इक्वल्स टु चाहिँ 2n + 1 डिवाइडेड बाइ 2 f1 माइनस f2 मा के आउने भयो हाम्रो मिनिमाहरु आउने भयो ठीक छ
यहाँनिर मिनिमा आउने भयो। सो कति कतिमा मिनिमा आउने रहेछ त 1/2 f1 माइनस f2 मा, त्यसै गरी 3/2 f1 माइनस f2 मा, त्यसै गरी 5/2 f1 माइनस f2 यसरी डट डट यो भ्यालुहरुमा चाहिँ के आउने रहेछ त मिनिमा आउने रहेछ। ठीक छ। सो कन्जिक्युटिभ म्याक्सिमा र मिनिमा लियौं। सपोज हाम्रो फर्स्ट यो हाम्रो फर्स्ट मिनिमा हो, यो हाम्रो सेकेन्ड मिनिमा हो है। हाम्रो फर्स्ट मिनिमा 0 छ, सेकेन्ड म्याक्सिमा सरी फर्स्ट म्याक्सिमा 0 मा छ, सेकेन्ड म्याक्सिमा 1/, लिए। सो मैले चाहिँ के भेट्न खोजे त भन्दा टाइम इन्टरभल बिट्विन टु कन्सिक्युटिभ मिनिमा भेटे अरे। ठीक छ। टु कन्सिक्युटिभ मिनिमा भनेपछि के हुन्छ त 3/2 f1 माइनस f2 माइनस 1/2 f1 माइनस f2 गरे भने यो भ्यालु कति आउँछ त 1/f1 माइनस f2 आउँछ। सो यसले मलाई के दियो त टाइम इन्टरभल दियो मेरो, अथवा टाइम पिरियड पनि भन्न सकिन्छ यसलाई। सो मेरो टाइम पिरियड भनेको कति आउने रहेछ 1/f1 माइनस f2 आउँछ। तपाईले म्याक्सिमामा गर्नुभयो भने त्यही आउँछ। हेर्नु त यो माइनस यो गर्नुभयो भने 1/f1 माइनस f2 आउँछ। सो टाइम इन्टरभल फर टु कन्सिक्युटिभ मिनिमा अथवा अर म्याक्सिमा पनि के हुने रहेछ त 1/f1 माइनस f2। सो मेरो फ्रिक्वेन्सी कति हुने रहेछ त फ्रिक्वेन्सी भनेको 1 टाइम पिरियड इज इक्वल्स टु f1 माइनस f2 चाहिँ मेरो बिट फ्रिक्वेन्सी आउने रहेछ। देयरफोर बिट फ्रिक्वेन्सी f भनेको कति आउँछ त f1 माइनस f2 चाहिँ मेरो बिट फ्रिक्वेन्सी आउने रहेछ। ठीक छ। बुझ्नुभयो होला यो कुरा, त्यति गाह्रो छैन। सो मैले यहाँनिर के निकाले भन्दाखेरि कसरी निकाले त हामीले वेभको इक्वेसन हेरौँ यहाँनिर। सो डेरिभेसन गर्दा हामीले दुईटा वेभहरु लियौं जसको फ्रिक्वेन्सी डिफरेन्ट छ तर एम्प्लिट्युड सेम छ र इदरलाई सपोज x = 0 मा सुपर इम्पोज गरेर हेर्यौं अरे त्यतिबेला के हुन्छ y1 भनेको a sin 1 ओमेगा 1t यो भयो र दुईटालाई सुपर इम्पोज गरेर हामीले के निकाल्यौ इक्वेसन भनेको क्याल्कुलेसन गरेर 2a sin 2 pi f1 plus f2 by 2 into t र cos 2 pi f1 minus f2 by 2 into t र हाम्रो इक्वेसन त साइन को फर्ममा छ साइनले एकतिर राखे अरुलाई अर्कोतिर पठाइदिए। अब यहाँ साइनमा के हुन्छ त sin ओमेगा t हुन्छ हाम्रो इक्वेसन a sin ओमेगा t। सो a भनेको हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड भनेको 2a cos 2 pi f1 minus f2 by 2 into t आयो। ओमेगा मा त हाम्रो फ्रिक्वेन्सी छ। सो रिजल्टेन्ट फ्रिक्वेन्सी भनेको कति हुने रहेछ हाम्रो जुन रिजल्टेन्ट सुपर इम्पोज गरेको वेभ को फ्रिक्वेन्सी छ त्यो भनेको f1 by f2 plus t हुने f1 plus f2 by 2 हुने रहेछ। रिजल्टेन्ट वेभ जुन साइन फंक्सन आउँछ त्यसको फ्रिक्वेन्सी भनेको त्यति आउने रहेछ। अब यहाँनेरि हामीले के देख्यौं त एम्प्लिट्युड पनि टाइम सँग डिपेन्डेन्ट छ। सो के हुने भयो त एम्प्लिट्युड भेरिएज विथ टाइम भनेपछि एम्प्लिट्युड कन्स्ट्यान्ट हुने भएन र एम्प्लिट्युड भेरिएसन चाहिँ विथ टाइम भनेको कति हुने भयो त f1 minus f2 by 2 ले चाहिँ के हुने भयो त एम्प्लिट्युड भेरिएसन हुँदै जाने भयो। प्रत्येक टाइम हामीले जति छुट्याइरहेका छौं त्यतिले हुने भयो। कन्डिसन फर म्याक्सिमा हामीले भेट्यौ t = n by f1 minus f2 हुने रहेछ म्याक्सिमा को लागि। मिनिमा को लागि 2n plus 1 by 2 f1 minus f2 हुने रहेछ र यदि हामीले दुईटा कन्सिक्युटिभ म्याक्सिमा अथवा मिनिमा को डिस्टेन्स हेर्यौं भन्दा त्यसले हामीले के दिनु पर्ने हो त टाइम पिरियड दिनु पर्ने। जस्तै मैले एउटा सिम्पल वेभ बनाए भने यसरी मैले सिम्पल वेभ बनाए भने यो दुईटा बीचको डिस्टेन्सले त मलाई के दिन्छ त वेभलेन्थ दिन्छ नि अथवा एउटा सर्टेन फ्रिक्वेन्सी दिन्छ नि। यो भनेको त मेरो एउटा कम्प्लिट वेभ हो 1 सेकेन्ड अथवा एउटा वेभ साइकल हो नि। सो यसले मलाई के दिने भयो त टाइम पिरियड दिने भयो। दुईटा कन्सिक्युटिभ म्याक्सिमा अथवा दुईटा कन्सिक्युटिभ मिनिमाहरुको डिफरेन्सले मलाई के दिन्छ त टाइम पिरियड दिन्छ। टाइम पिरियड मैले के भेटे f1 minus f2। अब फ्रिक्वेन्सी भनेको 1 बाइ टाइम पिरियड हो। सो मेरो बिट फ्रिक्वेन्सी कति हुने रहेछ त f1 minus f2 हुने रहेछ। है बुझ्नु भयो होला। अब बिट कहाँ युज हुन्छ त बिटको कन्सेप्टहरु कहाँ युज हुन्छ त भन्दा मेजरमेन्ट अफ अननोन फ्रिक्वेन्सी को लागि। ठीक छ। मेजरमेन्ट अफ अननोन फ्रिक्वेन्सी अननोन फ्रिक्वेन्सीलाई मेजर गर्नु पर्यो भने हामीले के गर्छौं त बिटको कन्सेप्ट युज गर्छौं किनभने बिटको दुईटा भ्यालुहरु एकदमै नजिकहरु हुन्छन् हैन। टु नो द भ्यालु अफ एन अननोन फ्रिक्वेन्सी f1 अफ अ नोट अफ नोन फ्रिक्वेन्सी f2 इज युज्ड। ठीक छ।
के गरिन्छ त भन्दा सपोज F1 र F2 छ हामीसँग। अब F1 लाई पनि र F2 लाई साइमल्टेनियसली हामीले रिङ गरिन्छ। सपोज हामीले F2 चाहिँ थाहा छ अरे र यिनीहरूको फ्रिक्वेन्सी नजिक नजिक होला भनेर पनि हामीले सोचिसक्यौँ। अब के छ त भन्दाखेरि यो दुईटालाई सँगै साउन्ड गरिन्छ र बिट भेटिन्छ यसको F। अनि F भनेको त F1 माइनस F2 भनेर थाहा छ। सो अब F1 भेट्न त के गर्नु पर्यो, F1 भनेको F प्लस F2 गरेर चाहिँ हामीले अननोन फ्रिक्वेन्सीहरू यसरी भेट्न सकिन्छ। ठिक छ, यसरी चाहिँ हामीले के भेट्न सक्यो त फ्रिक्वेन्सीहरू भेट्न सकिन्छ। अब यहाँनिर केही सर्ट क्वेसन्सहरू आउन सक्छ, त्यो पछि हामी डिस्कस गर्छौँ। त्यसै गरी ट्युनिङ अफ इन्स्ट्रुमेन्टहरू जस्तै गिटारहरूलाई ट्युनिङ गर्नको लागि पनि के गरिन्छ त यसको कन्सेप्टहरू युज गरिन्छ। यहाँनिर के गरिन्छ भने एउटा स्ट्यान्डर्ड फ्रिक्वेन्सी, तपाईँले गिटार ट्युनिङ गरेको छ भने गिटार ट्युनर एप युज गर्नु भएको छ भने त्यहाँनिर के हुन्छ एउटा स्ट्यान्डर्ड फ्रिक्वेन्सी हुन्छ हरेक कोडको। त्यो स्ट्यान्डर्ड फ्रिक्वेन्सीसँग हाम्रो गिटारले बिस्तारै टर्न गर्दै गइन्छ, गिटारलाई हिट गर्दै गइन्छ त्यो स्ट्रिङलाई, र जहाँनिर म्याच हुन्छ ठ्याक्कै त्यहाँनिर के हुन्छ त एउटा बिट जस्तो प्रोड्युस हुन्छ, त्यो कुरा हो। ठिक छ, त्यसै गरी यो कुराहरू डल्फिनले युज गर्छ कम्युनिकेसनको लागि। के हुन्छ त सराउन्डिङ्सलाई अब्जर्भ गर्नको लागि तिनीहरूले के गर्छ साउन्ड सिग्नल्सहरू बाहिर पठाउँछ। ठिक छ, के गर्ने रहेछ साउन्ड सिग्नल्सहरू बाहिर पठाउँछ र ओरिजिनल र रिफ्लेक्टेड साउन्ड अफ सराउन्डिङ्सबाट के हुन्छ त तिनीहरूले थाहा पाउँछ। यदि अब्जेक्टहरू बीच जुन यसले अब्जेक्टहरू छ नि सपोज फाल्दाखेरि केही रिलेटिभ मोसन छैन डल्फिन र अब्जेक्ट बीच भने त्यसले के थाहा पाउँछ त एउटै फ्रिक्वेन्सी रहेछ भनेर थाहा पाउँछ। यदि रिलेटिभ मोसन छ भने के हुन्छ त डिफ्रेन्ट फ्रिक्वेन्सी प्रोड्युसेस बिट विथ ओरिजिनल साउन्ड। सो डल्फिन्स यो साउन्डहरूमा रिले गरेर के गर्छ त आफ्नो कम्युनिकेसन अथवा के कुराहरू थाहा पाउँछ। यो एकोस्टिक इमेजेसहरू भन्छ यसलाई। सो अलिकति यो बारे बुझ्न मन छ भने चाहिँ भन्नु होला, अथवा म रिसोर्सेसहरू प्रोभाइड गर्न तयार छु। सो हामीले चाहिने भनेको डल्फिनहरूले युज गर्छ यो कुरा, स्ट्यान्डर्ड इन्स्ट्रुमेन्ट ट्युनिङ गर्नु भने चाहिन्छ। त्यसै गरी अननोन फ्रिक्वेन्सीलाई मेजर गर्नु पर्यो भने पनि बिट फ्रिक्वेन्सीको कन्सेप्टहरू युज हुन्छ है। सो हामीले यहाँनिर बिटको बारे पढ्यौँ, अलि धेरै नै पढ्यो जस्तो छौँ है। बिटको बारे गल्नुभयो होला, अलि पानी खाँदै मजाले बिस्तारै पढ्नु, हेर्दै जानु, ब्याक जाँदै गर्नु, कतै बुझ्नु भएन सोधिहाल्नु होइन। आखिर हामी तपाईँहरूकै एन्सर त क्वेसन त सल्भ गर्न बस्यौँ यहाँ। सो कतै केही कन्सेप्ट बुझ्नु भएन अथवा केही हेल्प चाहियो भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, अथवा हाम्रो नेपाल अनलाइन स्कुलको ग्रुपमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।